मलाई धेरै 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 खुसी लाग्छ, खुसी लाग्छ है। मलाई चाहिँ के लाग्छ भने अब यहाँ यत्रो बनाइदिनु भएकै छ, हामी चाहिँ यहीँ बस्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले नि सिकाएको होइन, आफसे आफ सिकेको त्यो। मलाई अब पहिला माथि दुःख थियो, हजुर, खोलाको दुनिया घर थियो, खोलाको एक डर थियो, हजुर, नानी पो बगाइदिन्छ कि। यो अब सहयोगीहरू, पत्रकारहरू, मिडियाहरू, टङ्कबुढा थोकी, रूपक डिएजी रूपक भयो, टिका बुढा थोकी, सबै सहयोग आउनुहुन्छ। दिनमा छ जा सातजना, आठजना, कहिले बिसजना, पच्चिसजना आइरहनुहुन्छ हेर्नलाई। एकदम अशोक पढिदियोस्, सङ्गीत मानि जाओस्, टङ्क भाइहरू, टङ्क भाइ भयो, टङ्कको छोरा आर्यन, ऊ पनि मेरै छोरा हो। नमस्कार दर्शकमित्रहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूको साथी भास्कर। आज हामी दमक आइपुगेका छौँ। दमक आइपुग्दै गर्दा लाखौँ नेपालीको ढुकढुकी बनेर बस्न सफल बनेका बाल गायक अशोक दर्जीको घर हस्तान्तरणपछि जीवन कसरी व्यतीत गरिरहेका छन् उसको परिवारले, त्यसबारे अपडेट दिन उसको घरसम्म आइपुगेका छौँ। यसैबिच उहाँको आमा र बुवालाई कार्यक्रममा स्वागत गर्छौँ। तपाईँहरू दुवैजनालाई स्मार्ट नेपालमा स्वागत छ। नमस्कार। नमस्कार। अनि अङ्कल कस्तो छ तपाईँलाई, सन्चै छ? हजुर, म सन्चै छु। तपाईँलाई कस्तो छ आन्टी? म पनि सन्चै छु। तपाईँ त झ्याप्पै मोटानु भएछ, धेरै सुखले हो कि के हो? सुखले छोरोले बेलैमा सानै उमेरमा सुख दियो नि है। कस्तो लाग्छ अङ्कल, यति धेरै उमेरमा, सानो उमेरमा प्रगति गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मलाई धेरै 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 खुसी लाग्छ। खुसी लाग्छ है। तपाईँको बालापन चाहिँ कस्तो थियो, अशोक जस्तै हुनुहुन्थ्यो कि सानोमा? सानोमा त्यस्तै नै, अब त्यस्तै चञ्चले थिएँ अरे भन्छ, बिर्सिहाल्यो। तपाईँले पनि गीत गाउनुहुन्छ त? होइन, म गाउँदिनँ। भनिन्छ नि जस्तै आमा बाउकै चाहिँ बानी छोराछोरीमा सर्छ भने, जस्तै अशोकले चाहिँ कसरी गीत गाउन सिक्यो होला, के लाग्छ तपाईँलाई? त्यो अब हामीले नि सिकाएको होइन, आफसे आफ सिकेको, आफसे आफै जे होस् भगवान्ले दिएको वरदानै भनौँ उसलाई होइन। अब आफसे आफ सिक्यो, अब घरमा रेडियो टिभी केही थिएन, अनि रै पनि उसले बाहिर बाहिरै सिकेको। अनि जस्तै अब सबै नेपालीले चाहिँ अशोक दर्जीको स्वरलाई अत्याधिक मन पराएको छन् है, तपाईँलाई चाहिँ कस्तो लाग्छ, आफ्नो छोरादेखि छोरो नभइकन सोच्दाखेरि कस्तो लाग्छ तपाईँलाई चाहिँ अशोकको आवाज? मलाई एकदम राम्रो लाग्छ। अनि आन्टी तपाईँलाई कस्तो लाग्छ अशोकको आवाज? खुसी लाग्छ, मिठो लाग्छ त। अशोकले जसरी गीत गाउँछ तपाईँलाई कस्तो लाग्छ, मनपर्छ? मनपर्छ, स्वर राम्रो छ, स्वर राम्रो छ है। अङ्कल अब पुराना कुरालाई म थोरै कोट्याउन चाहे, जसरी अब पहिला जस्तो अवस्थामा हुनुहुन्थ्यो, एउटा खोलाको डिलमा भनौँ, एउटा सानो झुपरी झोपडीमा बस्दै हुनुहुन्थ्यो, पानी पर्दा ओत लाग्ने ठाउँ थिएन। अब यहाँ त जतिसुकै ठुलो हावा हुन्डरी आए पनि तपाईँलाई केही गर्दैन, कस्तो लाग्छ त्यो दुईवटा जीवनलाई चाहिँ, दुईवटा जीवनलाई कम्पेयर गर्दाखेरि पहिलाको जीवन र अहिलेको जीवनमा तपाईँलाई के फरक लाग्छ? मलाई अब पहिला माथि दुःख थियो, हजुर, खोलाको डिलमा घर थियो, खोलाको एक डर थियो, हजुर, नानी पो बगाइदिन्छ कि। काममा जाँदा पनि म अब एक दिन खाली बस्दो थिइनँ, काममै जान्थेँ, बा नानीहरू पो खोलामा परे कि, बा बगायो कि भन्ने तरास लाग्थ्यो। अब यहाँ मलाई तरास छैन, एकदम राम्रो छ यहाँ मलाई। अनि आन्टी तपाईँलाई चाहिँ कस्तो लाग्छ, पहिलाको जीवन जस्तो दुःख थियो है, अब अहिले यसरी सुखमा बस्दा कस्तो लाग्छ तपाईँलाई? मलाई खुसी लाग्छ। खुसी लाग्छ है। अनि खुसी लाग्दै गर्दा अशोकलाई चाहिँ के कसरी सम्झिनुहुन्छ, अशोकले गर्दा यो सबै भएको जस्तो लाग्छ कि कसले गर्दा भएको? यो टङ्क भाइहरू के अरे के नाम आउँदैन म त। यसको जवाफ तपाईँ पनि दिनु न अङ्कल, कसले गर्दाखेरि चाहिँ यस्तो सुख सेलमा आउँदै हुनुहुन्छ, त्यसबारे भनिदिनु न। यो अब सहयोगीहरू, पत्रकारहरू, मिडियाहरू, टङ्क बुढा थोकी, रूपक डिएजी रूपक भयो, टिका बुढा थोकी, सबै सहयोगीहरू, हरिमाया दिदी, यहाँ छेनाङमा लाउती पनि मेरो दिदी नै हो होइन, सबैजनाले
यस्तो मिलेर यो सुख दिएको हामीले। अशोक दर्जी अहिले त धेरै चर्चित भइसके, देश तथा विदेशमा उहाँको राम्रो पहुँच भइसक्यो। ठुल्ठुला मान्छे जस्तै अब देशका सम्पूर्ण अभिभार सुम्पिएको मान्छे, प्रधानमन्त्री जस्तो गरिमाया पदमा बसेको मान्छेलाई पनि भेट्नुभयो, कस्तो लाग्छ तपाईँलाई त्यत्रो ठुल्ठुलो मान्छेको सङ्गत गर्दै हुनुहुन्छ अशोक दर्जीले? मलाई कस्तो लाग्छ भने अब होइन, प्रधानमन्त्री जस्तो मान्छेसँग हेलमेल भयो मेरो भाइ, उहाँहरूले रुचाउनु भयो, मलाई एकदम खुसी लाग्छ। अनि अहिले तपाईँको जीवन चाहिँ के गर्दै बित्दैछ? बिहान उठेदेखि बेलुकासम्म के काम गर्नुहुन्छ? म यस्तै अब घरमा खतरा खुत्रु गर्छु, कहिले बाख्रालाई घाँस काट्न जान्छु। हिजो सुमुन बाख्रा खोर कोठा बनाउनु थियो, कोठा बनाएँ, अनि त्यस्तै अब ढोका सोका बनाएँ, अब त्यस्तै खतरा खुत्रु गर्छु। अनि आज अब कुखुरा लिन गइरहेको थिएँ, कुखुरा ल्याएँ। कुखुरा भनेको के, अब व्यवसायको लागि आफूले खानको लागि? होइन, त्यो व्यवसायको लागि। चल्ला लिएर आउनुभयो? कतिवटा लिएर आउनुभयो? मैले 26 ल्याएँ, लोकल 2 छ, 26-27-28 भयो अब। अनि 2 सुँगुर हाल्दैछु अब, यहाँ चाहिँ ल्याउँदिनँ म, परै खोर बनाएर उतै नै पाल्छु। अनि यही हो मेरो व्यवसाय। ए, भनेपछि अब आफूले घरमा काम गरेर जीविकोपार्जन गर्नुहुने है? होइन, अब घरकोले घरमा ढाकेँ भने बाहिर पनि हिँड्छु काममा। अशोक दर्जी अहिले कहाँ, काठमाडौँमा हुनुहुन्छ? हजुर, काठमाडौँ छ। कतिको फोन गर्छ अशोकले घरमा? फोन अशोकसँग चाहिँ भएको छैन, टङ्क भाइले गरिरहनु हुन्छ। भर्खरै आउनुभएको है अशोकले यता अबुधाबीको प्रोग्राम सकाएर? हजुर, 2-3 भयो होला। के लाग्छ तपाईँले, छोराले यति ठुलो प्रगति गर्यो, अब भोलि पर्सि यहीँ नै बस्ने हो कि अब छोराले काठमाडौँतिरै लान्छ कि के छ तपाईँको? मलाई चाहिँ के लाग्छ भने अब यहाँ यत्रो बनाइदिनु भएकै छ, हामी चाहिँ यहीँ बस्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि घर हस्तान्तरण पछि अब को आउनुभयो यहाँनिर, त्यस पछाडि पनि तपाईँहरू बसोबास कसरी गर्दै हुनुहुन्छ भनेर बुझ्नको लागि? खासै आउनुभएको छैन। खासै आउनु भएको छैन, जस्तै अब टङ्कबुढा थोकी, टिकाबुढा थोकी आउनु भएको छ कि छैन? ए, उहाँहरू त आइरहनुहुन्छ। अरू पनि अब विभिन्न ठाउँबाट तपाईँलाई हेर्नको लागि को आउँदै हुनुहुन्छ, आउनुहुन्छ त? यहाँ गाउँको साथीभाइहरू आउँछन्, दिदीबहिनीहरू आउँछन्, चिनेकै मान्छेहरू वरिपरिका आउनुहुन्छ। दिनमा 6-7, 8, कहिले 20 को 25 आइरहनुहुन्छ हेर्नलाई। यति सम्पूर्ण यस्तो गर्मीमा चिसो पानी खान पाउँदै हुनुहुन्छ, अब फेनको हावा खान पाउँदै हुनुहुन्छ, पहिलाको जीवन र अहिलेको जीवनमा आकाश र पातालको फरक छ है। अब त्यसो भनिराख्दाखेरि अशोकको यहाँ तपाईँलाई अभाव भएको जस्तो लाग्छ कि लाग्दैन? अशोक पनि मैसँग बसे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? मलाई लाग्दैन। जस अशोक काठमाडौँमा हुँदा पनि तपाईँ खुसी नै हुनुहुन्छ है? म एकदम, अशोक पढिदियोस्, सङ्गीतमा नि जाओस्, टङ्क भाइ र टङ्क भाइ भयो, टङ्कको छोरा आर्यन ऊ पनि मेरै छोरा हो, छोरा सराय हो होइन, र उहाँहरूसँग भिजोस्, उहाँहरूसँग बसोस्, पढोस्, ज्ञानी होस्, ठुलो मान्छे होस् जस्तो लाग्छ मलाई। जोस अशोक यहाँभन्दा काठमाडौँमै बसेको तपाईँलाई ठिक लाग्छ है? हजुर, मलाई उही ठिक लाग्छ। अब यहाँ भनेको साथी हुन्छन्, खेल्न कुद्छ, हिलो कादो हुन्छ, धुलो मैलो हुन्छ, बरु उहाँ त ठिक छ, उसलाई उहीँ बसोस् जस्तो लाग्छ मलाई। जस्तै अब त अशोक त अब गायक भएर स्थापित भइसके है, अब सानोमा चाहिँ जब अशोकले यो गाउनुभन्दा अगाडि तपाईँ चाहिँ छोरालाई के बनाउन चाहनुहुन्थ्यो? यो मैले अब जस्तै स्कुल हालेको थिएँ होइन, स्कुल नि पढ्दै थियो, कहिले स्कुल जाने कहिले नजाने, तर मैले यस्तो बनिन्छ भन्ने सोचेको थिइनँ। मैले सोच्नु भएको थिएन है, जस्तै अब नसोचेको सपना पनि पुरा हुँदो रहेछ नि त अङ्कल, होइन र? हजुर, हुँदो रहेछ। यो खुसियाली बाँड्दै गर्दाखेरि कसलाई धेरै सम्झिनुहुन्छ तपाईँ? म सबैलाई सम्झिन्छु। सबैलाई सम्झिनुहुन्छ। अहिले चाहिँ घरमा तपाईँहरू को हुनुहुन्छ अहिले बस गर्दै गरेको? अहिले हामी 2 अनि 3 छोरी 5 छौँ हामी। अनि 3 छोरीमध्ये अब 1 त सानै हुनुहुन्छ, अरू 2 छोरी चाहिँ स्कुल जानुहुन्छ कि हुँदैन? जाँदैछन्। अङ्कल अब यति राम्रो घरमा बस्दै हुनुहुन्छ है, तपाईँ पनि अब काठमाडौँ आउजाउ गरिराख्नुहुन्छ होला नि त, के छ? काम पर्दा म जान्छु। काम पर्दा जानुहुन्छ। जोस टङ्क सरहरूसँग, टिका सरहरूसँग फोनमा
अङ्कल, अब छोराले यत्रो प्रगति गर्दैछ, यसरी नै प्रगतिको खुड्किलोहरू अगाडि बढ्दै जाओस्, तपाईँ पनि यसरी अब आफ्नो व्यवसाय आफ्नो जीविकोपार्जन गर्दै गर्नुहुँदैछ, आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ, सानो भए पनि तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। हस् त, नमस्ते। अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई? दर्शकबिन भन्नाले हाम्रो सबै हेर्नुहुने, भिडियो हेर्नुहुने सबैलाई, जस जसले सहयोग गर्नुभयो उहाँले पनि हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँहरू सहयोगी देशी विदेशी परदेशी सबैलाई म के अरे धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद अङ्क। दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आज हामीले अशोक दर्जीको घर हस्तान्तरण पछाडि उसको परिवार कसरी चाहिँ जीवन व्यतीत गर्दैछ भन्ने यसबारे सानो अपडेट हामीले दिएका छौँ। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.